आज नेपाली पसल लिडल सबै किन्ने गरेर आएको नेपाली पसलबाट यो चाहिँ के छ भुटुवा छ आज त बङ्गुरको टाउको लिएर आएको कान हेर्नु त कान काट एक दुईवटा कान यहाँ ल्याएर काट्न अलिक गाह्रो हुन्छ नि त नि उही काटेर लिएर आएको दुईवटा कान यहाँ छ ए भुटुवा है यो थोरै मात्रै ल्याएको भुटुवा यहाँ चाहिँ छ हेर्नु त कति राम्रो है यो चाहिँ मैले यो त उसको हो कि क्या हो है यो चाहिँ यो चाहिँ टाउको मासु हो है त्यो चाहिँ टाउको यो चाहिँ पोर्क बेलीलाई काटेको होइन काटेको भयो भुटेर खानलाई यो चाहिँ पोलेर खानलाई ए यो होइन कि कस्तो मिठो हुन्छ नि यो टाउको मासु झनै मिठो हुन्छ यो भयो टाउको कोही यस्तो यहाँ अझै काट्नै हुन्छ है यहाँबाट ए बस्नु भयो है यो चाहिँ टाउको अब यसलाई चाहिँ म प्याक गरेर राख्छु पहिला सुरु ल आज के को मासु खाने हेलो ल अब चाहिँ म यहाँ यो बङ्गुरको टाउको पकाउन थालेँ है टाउको मासु साह्रै मिठो हुन्छ प्याज पनि नहालिकन आज त फ्रेस बङ्गुरको टाउको लिएर आएको सबै कुरा अब राख्नु पर्यो है सबै सबै यस्तै है त्यो उसमा भयो जस्तो कि भुटुवामा छ है अब पाक्यो भन्या छरेपछि पाक्यो ए यस्तो टाइपको बनाएको आज चाहिँ बङ्गुरको टाउको करी स्टाइल अलिअलि हल्का कति मिठो हो खुर्सानी हरियो खुर्सानी यस धनियाँ यो छ है मेथीको साग लसुन र अदुवा हेलो नमस्ते हजुरहरूलाई
मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म चाहिँ आज खाना गरिरहेको छु। अब भेजिटेरियन त नभनौँ होइन, खास त भेजिटेरियन हो खाना पर्ने, तर यो बङ्गुरको टाउको पकाउँदा पकाउँदा अब यो मैले नचाखी त कहाँ हुन्छ र, खास त खाना नहुने हो। किनभने यो खाना नहुने कारण मैले धेरै भिडियोहरूमा ए मैले त यो खाना नहुने यो भन्छु है, हजुरहरूलाई कतिलाई थाहा होला र कतिलाई थाहा नहुनसक्छ, म आज भन्न गइरहेको छु। मेरो चाहिँ धेरै वर्ष अगाडिबाट नै किडनी प्रब्लम भइ नै राखेछ, स्टिल 12-13 वर्षै हुन लागिसक्यो। अनि त्यसले गर्दाखेरि मैले अलिकति रातो मासुहरू एभोइड गरेको थिएँ, खाँदै नखाने त होइन तर एकदमै कम्ती, 1-2 पिस, अनि चिकन खान्थेँ, चिकन फिस अनि अन्डा चाहिँ अब पनि धेरै त होइन तर त्यो चाहिँ अब धेरै अब कन्टिन्यू खान्थेँ, तर यस्तो पर्कहरू चाहिँ यहाँ हेर्ने बित्तिकै थुकाएछ अझै। यसो बनाएको बेलामा फेरि यहाँ अब घरमा चाहिँ धेरैले पर्क मन पराउने, अनि बनाएको बेलामा 1-2 पिस त मैले चाखी नै राख्छु के, चाख्नलाई चाखिराख्छु, चाख्ने भने 1-2 पिस 2-3 पिस त खाएकै हुन्छु। अनि त्यही कारणले हो मेरो चाहिँ अहिलेको अवस्था भनेको चाहिँ मेरो यता यो हातमा चाहिँ ऊ फिस्टुलो लगाइसकेछ, यो अब इनकेस अब भए परिहाल्यो भने इमर्जेन्सी डायलोसिसको लागि, र मेरो किडनी ट्रान्सप्लान्टको लागि क्युमा पनि छ। एनी टाइम जे पनि अब ट्रान्सप्लान्टतिर जान पनि सक्छु र अनि डायलोसिसतिर जान नि सक्छु। यो 6-7 महिनै भइसक्यो यो लगाइराखेको, तर अब उनीहरूले अलिकति समय नपुगेसम्म चाहिँ अलिकति त्यो स्टेज नआएसम्म अब छिट्टै डायलोसिस चाहिँ नगर्दो रहेछ त्यो कारणले गर्दाखेरि अब यही खाएछु मैले। मेरो खाना यही नै हो अहिलेसम्म कन्टिन्यू, मैले यसरी नै खान्छु है। दाल भात तरकारी मजाले खान चाहिँ हुँदो रहेछ, अनि हरेक कुराहरू मैले अब अरू धन्दै लास्ट स्टेज नै आइसक्यो नि त होइन, र अब यसरी मैले फिस्टुरल हेर्नु न, मेरो हात यताको हात यस्तो सानो छ, यो हालेको हात चाहिँ हाफ नै ठुलो हुन्छ, राम्रोसँग हेऱ्यो भने चाहिँ देख्नुहुन्छ। अनि एकदम धेरै गर्न पनि माथि गर्न स्ट्रेच गर्न सकिन्न, अनि त्यसले गर्दाखेरि खाना चाहिँ जे होस् त्यति साह्रो बार्ने भन्नाले अब बाहिरको जङ्क फुडहरू त खानु भएन, अनि अब यस्तो कोक फेन्टादेखि लिएर ड्रिङ्क्सहरू नगरेर धेरै पिरो अमिलो चिल्लोहरू धेरै बाहिरको खानेकुराहरू नखायो भने घरको खाना त हामीले हरेक कुरा दाल भात तरकारी माछा मासु लिमिट गरेर खायो भने त जे पनि खान मिल्दो रहेछ है। अरू त होइन कि मासुहरू चाहिँ अलिकति थोरै पर्सन खाने हुँदो रहेछ, मैले नै खाइरहेको छु, म यसरी नै हो खाने। ल अब धेरै बकबक भयो है, पछि फेरि अरू भिडियोमा नि कुरा गर्दै गरौँला, मेरो हेल्थको विषयमा पनि कुरा गर्दै गरौँला र खाइ पनि राखौँला। हजुरहरूले हेरिराख्नु भएको छ, हेर्दै गर्नुहोला, लाइक र सब्स्क्राइब पनि गरिराखिदिनु होला है, सब्स्क्राइब गरिदिनु होला। नयाँ साथीहरू को आउनुभएको छ सब्स्क्राइब गरिदिनु होला। ल हस् त मैले खाना लागेँ, मैले चाहिँ आज यो दाल लिएछु, यो मिक्स दाल हो, यो मिक्स दाल बनाएको थिएँ, मिक्स दाल लिएछु। अनि यो चाहिँ यो बारीको सिमी, मैले हाम्रो बारीको फर्स्ट टाइम खाँदैछु है सिमी टिपेर, अलि हल्का भुटेको मात्रै कस्तो मिठो छ है। अनि यो चाहिँ जुकुनी जुकुनी पनि खाँदा खाँदा जेमा पनि मिसाएर जुकुनी यति धेरै ल्याइएको थियो, धेरै खाँदा खाँदा अहिले चाहिँ अझै पनि छ है जुकुनी छ। अनि यो चाहिँ आलु, यो पनि बारीकै आलु हो, यो आलुदम बनाएको छु। अनि यो चाहिँ यही भइहाल्यो, यो चाहिँ टाउको बङ्गुरको टाउको मास्टर 2-3 पिस लिएछु, त्यसपछि यो चाहिँ सलाद। ल हस् त म अब खाना स्टार्ट गरेँ है, धेरै बोलेँ आज माफ गर्नुहोला, मैले खाना सुरु गरेँ। सिमी यसरी मैले यसमा नुन पनि हालेको छैन, यत्तिकै तेलमा प्याज र गार्लिक हालेर
뭐라고? 고추미소. यो चाहिँ यो झुकुनी चाहिँ स्टिम मात्रै गरेर बनाएको स्टिम गरेर मैले पकाउँदै गर्छु नि मेरो तरिका त्यसरी बनाएको है यो चाहिँ यसमा चाहिँ हल्का पिरो राखेर बनाउँछु छिल्का वाला भन्छ है छिल्का वाला मुङको अनि अरहर अनि के छ अर्को अनि मुङकै त्यो मसिनो खाले मुङको तिन थरी मिसाएको है यता हामी यता पिरो बनाएको छ वा टाउको मासु कति मिठो हो मैले खाने हो भने त कति धेरै खान्थेँ होला धन्न चुकुनी जस्तै मिठो सिमी भन्नै परेन आलुदम त्यस्तै मिठो बङ्गुरको त झन् के भन्ने Dan mucho.
Thank you. Sunday, Heridi, Rafnohala, Mirror Video, Peri, next video, my Peri Petnenato, Petinjel to Samokolagi, Malay, Bida Dinos. Thank you. Bye bye.